भेटवाको दिन त रङ्ग रस गरम न एक चिन्ता छम्म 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 ए छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ यस्तो किसिमको त हो नि. दर्शक वृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु. मेरो नाम हो पारस भट्टराई. म यति बेला चितौन आइपुगेको छु. दर्शकवृन्द क्यामेराको फ्रेममा देखिराख्नु भएको छ बहुचर्चित गायक मिलन लामा. साइकल छ आरएक्स, त्यो आई लभ भेरी मच. धेरै पुरानो मोटरसाइकल हो, सुख दुःखमा साथ दिने साथी हो होइन. अब छन् त मेरो अर्को मोटरसाइकल पनि छ, छोराको छ होइन, त्यो पनि चढेर हिँड्छ. तर मलाई त्यो आरएक्स चढ जुन आनन्द आउँछ नि, मेरो विगतलाई मैले छोडेको छैन, मेरो इतिहासलाई धरातललाई भन्ने लाग्दछ. सिम्पल लिभिङ हायर थिङ्किङ हो त्यस्तो पनि होइन. अब आई लाइक दिस. अब मलाई यो गाउँमा बसेपछि यो सजिलो क्या, नयाँ किन्नु नपर्ने पुरानो थियो. यो फ्युल इन्धनको मूल्य बढेर हो कि के हो दाइ? यामाहाको एकदम पुरानो यो, यसले यसको माइलेज पनि राम्रो छ. हुन त पहिला त तेल धेरै खाने भन्थ्यो, यसको माइलेज चाहिँ 35 छ. अहिले नयाँ स्कुटी भनेर राम्रो रहेछ पुरानो. फेरि यो तपाईँले चुनाव आयोगले चढ्न थाल्नुभएको कि पहिलेबाट? पहिल्यैदेखि यो 34 वर्ष पुरानो छ त्यो बाइक. हामी है यही बाइक युज गर्नुहुन्छ हजुर जहिले पनि? प्रायः जस्तो आई लभ टु ड्राइभ दिस बाइक. मलाई एकदम मनपर्छ, आवाजै मनपर्छ नि. यो धेरै पुरानो बाइक अहिले त पाउँदैन. सिनर्जी एफएम अवार्ड पाएको दिन, जुन अवार्ड मेरो पहिलो थियो क्या जीवनमा, त्यो दिन जस्तो खुसी म जीवनमा कहिले पनि भएन. कुन चाहिँ गीत गाउनु भयो दाइ तपाईँले? यसमा कृष्ण भीरमा जाम भन्ने गीत सुनौँ. सुनौँ दाइ. कृष्ण भीरमा आज नि जाम पर्यो, बोल्न मन लाग्यो के नाम पर्यो, कृष्ण भीरमा जाम ए बोर भयो नि सोल्टी नि हाँसी बोलिरम. तपाईँ लोक कलाकार, प्रसिद्ध कलाकार होइन, सर्वप्रिय कलाकार होइन, सबैको प्यारो कलाकार होइन, जति बयान व्याख्या गरे पनि पुग्दैन हजुरलाई दाइ. सुरुमा मैले जोड्दै गर्दाखेरि एउटा गीतबाटै सुरुवात गरौँ न. यो लोक गीत सङ्गीत बारेमा म केही प्रश्न तपाईँलाई पक्कै पनि गर्छु. एउटा गीत जानु पऱ्यो दाइ, रमाइलो गीत. यो रमाइलो छ होइन, रमाइलो छ है, चितवनको माहौल पनि यति बेला. पारसजीलाई भेट्न पाउँदा यो मन भयो खुसी, यही खुसीमा मारौँ क्यारे उफ्रेर बुर्कुसी. माझिदै पोखरा फेवा तलको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको. माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्दे भेटु न पोरैछ. माझिदाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको. यति मिठो गीत होइन, यति मिठो सिर्जना दर्शकहरूलाई श्रोतालाई दिने. मिलन लामा पिचको बेलामा गायब हुनुभयो, कता पलायन हुनुभयो भन्ने कुरा पनि आयो दाइ. गीत सङ्गीत पनि कम आयो हजुरको किन दाइ? यस्तो होइन नि, आएको हो नचलेको स्पष्ट कुरो. यसै वर्ष पनि मैले दुईवटा गीत निकालेको थिएँ, एउटा चाहिँ बर्दिया झुलुम करदिया, उतातिर खुब चल्यो. मेरो बर्दिया हो मेरो घर हजुर. त्यो अर्को गीत आएको थियो डन्डा काउसति तिमी मेरो डाक्टर र तिमी औषधि, चलेन. अब त्यो धेरै त्यो जति चर्चा सोचे त्यो भएन. गीत त निरन्तरता आइरहेछ नि मेरो, नआएको होइन धेरै. पोहोर साल पनि आएको, यसपालि पनि आएको, फेरि आउँदैछ. म अलिकता गाउँमा धेरै आएर बसेको हुनाले काठमाडौँतिर साथीहरूसँग, मिडिया जस्तो साथीहरूसँग अथवा स्टुडियोहरूमा धेरै देखभेट नभएर हो मिलन लामा हराएको जस्तो. म कहाँ हराउनु, गाउँमै छु, नेपालकै माटोमा छु त. जब तपाईँ स्टेजमा पर्फर्मेन्स गर्न जानुहुन्छ, अलिकति बढी माग चाहिँ कुन गीतको आउँछ दाइ? अभियसली माझिदाई पोखरा नै हो. माझिदाई पोखरा हजुर. त्यो त्यो पनि भेग हुन्छ. जस्तै पश्चिमतिर गएँ भने म जुम्ला कालीगढको अफर हुनसक्छ होइन, पूर्वतिर गयो भने छम्म छम्म नाचिदियो कम्मर भाँचिदियो भन्ने छ होइन, बिचतिर मध्य बागलुङतिर गयो भने म त हजुर गलकोटे साइलो भन्ने छ होइन, अब विदेशतिर गयो भने हङकङ आइडीले भन्ने चल्छ. सबै कुरोहरू ठिकै छ. मेरो धेरै गीत त छैन तर चर्चित छन्, राम्रो छ, जनताले मन पराइदिनु भएको छ. एउटा गीत सुन्न मन लाग्यो दाइको आवाजमा. अब दाइ त स्टेजमा पनि आफूलाई हुन्छ नि एकदमै ऊर्जाशील बनाएर स्टेजमा उत्रिने मान्छे, त्यही अनुसार गीत गाउने मान्छे हजुर. स्टेज जस जसले हेर्नुहुन्छ स्टेज पर्फर्मेन्स दाइको, साँच्चीकै माइन्ड ब्लोइङ छ कि. थ्याङ्क यू. अहिले चाहिँ तपाईँ एउटा गीत गाएर त्यही अनुसारले हुन्छ नि
आफूलाई ऊर्जा भर्नु पर्यो तपाईँको शरीरमा? कुन गीत गाउनुहुन्छ अहिले? कम्मर भाँचे भन्ने छ नि एउटा गीत हजुरको, कम्मर भाँचे त्यो ल हजुर हामी लालु माई. मेरो घाँटी चाहिँ अलिक अवरुद्ध छ, यो सुना प्रचार प्रसार धुलो मैलोले गर्दा अबिरले गर्दा हो. हजुर हामी लालु माई भेट भएको दिन त रङ्ग रस गरम न एक चिन्ता छम्म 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 ए छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ. यस्तो किसिमले त हो नि रमाइलो गर्ने गीत पनि गाउने हजुर भर्सटाइल लाग्छ कि मलाई हजुर मान्छे. गीत पनि गाउनुहुन्छ नाच्न पनि नाच्नुहुन्छ त्यस्तै राम्रो होइन. तपाईँको भिडियोमा देखिन्छ स्टेजमा पनि देखिन्छ बोल्न पनि त्यति राम्रो. यो एउटै व्यक्तिलाई धेरै कुरा चाहिँ कसरी आउँछ दाइ? दुःखले सिकाएको मेरो स्कुल नै दुःख हो. मैले हिजो विगत दिनमा सङ्घर्षको समय धेरै थियो त्यसले गर्दा सबै कुरो बोल्न पनि जानियो. डराएर नहुनु छ, एक दिन डरायो भोलिपल्ट डरायो पर्सिपल्ट अगाडि सर्दै सर्दै बोल्न पनि जानियो. धेरै त मैले पढेको छैन होइन तर पढेको छु, धेरै पढेको छु, सुख दुःखमा परेको छु कि त्यसले गर्दा बोल्न पनि जानियो. कला सङ्गीत त खासै अब्बल होइन मेरो, मलाई समयले साथ दिएको पनि खासमा आदरणीय श्रोता दर्शकहरूले नै हो. यो मलाई श्रेय दिनु उहाँहरूलाई श्रेय जान्छ. यो त मिलन लामा जति नै चर्चित भए पनि अब पैसा कति कमाउनु भएको छ म तपाईँलाई एकछिनपछि सोधौँला, तर तपाईँको जुन बाहिरको त्यो आवरण हेर्दाखेरि चाहिँ एकदमै सामान्य मानिस जस्तो लाग्छ होइन. तपाईँको जुन मैले बाइक देखेँ तपाईँ होइन, त्यो पनि एकदम पुरानो बाइक होइन, पुरानो पैसा पनि नकमाएको होइन मिलन लामाले, देश देश घुम्ने मिलन लामा होइन, सबैको प्रिय मिलन लामा. तर पनि यो तपाईँको जुन बाहिरको आवरण छ हिँडाइ होइन बोलाइ त्यो चाहिँ अलिकति एकदम अर्कै छ तपाईँ किन दाइ? गाउँमा छु म होइन, म जहाँ जहाँ जन्मेँ त्यहीँ छु, मेरो सालनाल गाडेको नै ठाउँमा छु. मैले एक दिन सफा सुग्घर लुगा लगाएर दायाँमा साथीभाइको चिया पसलमा चिया खान जाँदा पनि यसो रुमाल ओछ्याएर बस्ने किसिमको सोच मैले कहिले पनि आफूलाई ल्याउन सकिनँ होइन. र अनि त्यो मेरो मोटरसाइकल छ आरएक्स, त्यो आई लभ भेरी मच, धेरै पुरानो मोटरसाइकल हो, सुख दुःखमा साथ दिने साथी हो होइन. अब छन् त मेरो अर्को मोटरसाइकल पनि छ छोराको छ होइन, त्यो पनि चढेर हिँड्छ. तर मलाई त्यो आरएक्स चढ्दा जुन आनन्द आउँछ नि, मेरो विगतलाई मैले छोडेको छैन, मेरो इतिहासलाई धरातललाई भन्ने लाग्दछ. त्यसले आरएक्स ओहो त्यो मोटरसाइकलको माया त जस्तो विदेशमा कहिले काहीँ गीत गाउनु जाने क्रममा एक महिना दुई महिना हराइन्छ नि, पहिलोचोटि कतिखेर गरेर त्यो आरएक्सलाई किक हानेर त्यसको आवाज यस्तो मिठो छ नि, यति मिठो छ आवाज सर, र त्यसमा भिजिएको छ कि शरीर, त्यसले गर्दा मलाई त्यो आनन्द लाग्छ. सिम्पल हुनुपर्छ जस्तो लाग्छ. हाम्रो देश कस्तो भने हुँदा खाने र हुँदा मात्रै खाने र हुने खानेको बिचमा छु म होइन, मैले दुवैतिर नाता राख्नुपर्छ भन्ने लाग्दछ. जस्तो अब कार्यक्रमको लागि विभिन्न देशहरू जानुहुन्छ एभन नेपालमा पनि जानुहुन्छ तपाईँ, यो बेला चाहिँ तपाईँलाई सम्झना गर्दाखेरि चाहिँ एकदमै ब्युटिफुल मोमेन्ट हुन्छ नि, त्यो चिज सम्झिँदाखेरि पनि अझै तपाईँमा ऊर्जा भरिन्छ रमाइलो के. कुनै त्यस्तो अहिलेसम्मको यो अब तपाईँले दुई दशक होइन गीत सङ्गीतमा हिँडिसक्नु भएको छ, त्यो एउटा चिज एउटा मोमेन्ट भनिदिनुहोस् जुन बेला एकदमै रमाइलो भएको थियो त्यो कहिले नबिर्सिने. मैले सधैँ भन्छु दुईवटा कुरो म जीवनमा कहिले भुल्दिनँ, मलाई जन्मदिने आमा बित्नु भएको दिन जति नरमाइलो कहिले भएन मलाई, र पहिलो पटक गीत गाएर भले त्यो सानो एफएम होस् होला अब मोपसलको होस् जेसी होस् सिनर्जी एफएम अवार्ड पाएको दिन जुन अवार्ड मेरो पहिलो थियो क्या जीवनमा, त्यो दिन जस्तो खुसी म जीवनमा कहिले पनि भएन. कुन चाहिँ गीत गाउनुभयो त्यो बेला? त्यसमा कृष्ण भीरमा जाम भन्ने गीत सुनौँ. सुनौँ दाइ त्यसो. कृष्ण भीरमा आज नि जाम पर्यो बोल्न मन लाग्यो के नाम पर्यो कृष्ण भीरमा जाम ए बोर भयो नि सोल्टी नि हाँसी बोलिरम. यही गीत थियो. घर चितवनको कुन ठाउँ पर्छ? मेरो रत्नगर 9 नम्बर वडा पर्छ, यसलाई गाउँको नाम चाहिँ मोहना हो. मोहना हो हजुर. को को हुनुहुन्छ परिवारमा? परिवारमा अहिले मेरो बाबा आमा त स्वर्गीय भइसक्नु भयो, दाजुभाइ 3 हो, दिदी बहिनी 4 हो. एउटै परिवारमा बस्नु भएको छ? होइन होइन, हामी सेपरेट छौँ. मेरो परिवारमा चाहिँ मेरो श्रीमती म र 4 बच्चा, 2 छोरीको बिहे भइसक्यो, एउटा छोराको पनि बिहे भयो, एउटा छोरा बाँकी छ, 2 छोरा दुईवटा छोरी. तपाईँको 2 छोरा 2 छोरी हजुर. अनि त्यस पछाडि अब अहिले हजुर, त्यस पछाडि म्याडम होइन भाउजू होइन हजुर, त्यसपछि छोरा हुनुहुन्छ, एउटा छोरा हुनुहुन्छ, सानो ठुलो बाबु पनि हुनुहुन्छ, छोरीहरू पनि यो वरिपरि भरतपुर छ, एउटा हेटवटा छ, त्यसले गर्दा भेट भइरहन्छ. अब हेर्नु त तपाईँ उमेरले सोध्ने हो भने अलिकति ढल्केको उमेर जस्तो लाग्ने हो, तर हेर्दाखेरि चाहिँ दाइ पहिलाको मिलन लामालाई भेटे जस्तो लाग्ने, सधैँभरि उही ऊर्जा होइन, बाहिरबाट हेर्दाखेरि पनि
त्यो फेसमा हुन्छ चार्मिङ हैन यो यस्तो थियो एउटा चाहिँ प्राकृतिक देन पनि होला अब त्यस्तो तपाईले भने जस्तो पनि म छैन त्यो पनि हैन होला यो सबै श्रोताको मायाले हो के म कस्तो न हाम्रो कामै के भने आफू पहिला खुशी भएर अरूलाई खुशी दिने हो नि त आफै स्टेजमा रुँदै आइया आइया भनेर गयो भने त्यहाँ त्यहाँ बिचरो एकछिन पीर बेथा भुल्न आएका श्रोता दर्शकलाई कसरी हामीले इन्टरटेन गर्न सक्छौँ त्यसले पहिला त आफू बी ह्याप्पी देन ट्राई टु मेक अदर्स भन्ने कुरा मलाई त्यो लाग्छ क्या ठिक छ दाई तपाईँसँग जोड्यौँ हामी हाम्रो दर्शकहरूलाई पनि मिलन लामा दाईको केही कुराहरू उहाँको गीत सङ्गीत पनि तपाईँहरू माझ राख्यौँ धेरै धेरै धन्यवाद दाई यो टाइमको लागि हजुर धन्यवाद पारसजी तपाईँहरू कहाँ काठमाडौँबाट आएर है मलाई खोजी यही त हो नि खोजी पत्रकार